सुदूरपश्चिम प्रदेश सभा महासभामुख चयनका लागि बिहिबार निर्वाचन हुँदैछ। बिहिबार दिउँसो 1 बजे हुने सभामुखको निर्वाचनका लागि बुधबार मनोनय दर्ता गरिएको थियो। जस अनुसार नेपाली काङ्ग्रेसका मानबहादुर रावल र नेकपा माओवादी केन्द्रका भीम भण्डारीले सभामुखमा उम्मेदवारी दिएका छन्। भण्डारीलाई एमाले नागरिक उन्मुक्ति र राप्रपाको समर्थन रहेको छ भने राहुललाई नेकपा एकीकृत समाजवादीको साथ रहेको छ। 53 सदस्य प्रदेश सभामा नेपाली काङ्ग्रेस का 19, नेकपा माओवादी केन्द्रका 11, नेकपा एमाले 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4 तथा राप्रपा र स्वतन्त्र 1-1 जना सांसद छन्। नेपालको जनसङ्ख्याको 7% नागरिक देश बाहिर रहेका छन्। राष्ट्रिय जनगणना 2021 को प्रारम्भिक तथ्याङ्कको 21,00,000 नागरिक मुलुक बाहिर रहेको देखाएको छ। अध्ययनको सिलसिलामा मात्रै 4,16,364 विद्यार्थीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएका छन्। आइओए तथ्याङ्क अनुसार प्रकाशित विश्व माइग्रेसन रिपोर्ट 2020ले विश्वभर 28,59,00,000 मानिस प्रवासी श्रमिक रहेको देखाएको छ। त्यस्तै वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 2075 देखि 2078 देखि 2078 र 79 सम्म वैदेशिक रोजगार विभागबाट 50,08,33 जनाको श्रम स्वीकृति लिएका छन्। जसमा महिलाको संख्या 2,86,242 छ। वाणिज्य बैङ्कको आगामी मागदेखि निक्षेपको ब्याज दर घटाउने भएका छन्। नेपाल कमर्स सङ्घको बुधबार बसेको बैठकले माघ 1 गतेदेखि लागू हुने गरी मुद्दती निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको हो। नेपाल कमर्स सङ्घको नयाँ अध्यक्षमा एनएमबी बैङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी निर्वाचन भए लगतै बुधबार साँझ बसेको बैठकले अहिले दिँदै आएको व्यक्तिगत तथा संस्थागत मुद्दती निक्षेपको ब्याज दरमा 10% घटाउने निर्णय गरेको हो। वाणिज्य बैङ्कहरूले व्यक्तिगत मुद्दती खातामा 12.13% दिँदै आएकोमा माघदेखि उक्त ब्याज दर 11%मा छरिएको छ। यस्तै संस्थागत मुद्दती खातामा दिएको 10.13% ब्याज दर अब 9% कायम हुने भएको छ। मुद्दती खाताको ब्याज दर घटाउँदा तत्कालै ऋणीहरूलाई ठुलो राहत नहुने पनि बैङ्कहरू ब्याजको आधार दर घट्दा केही राहत भनी बैङ्करहरूले बताएका छन्। कतार विश्वकप च्याम्पियनसिप लियोन मेक्सीको गोलमा फ्रेन्च लिग वान फुटबलमा पेरिस सेट जर्मेन पिएजीले एन्जन्सलाई 2-0 पराजित गरेको छ। बुधबार राति एपिएफको जितमा मेक्सी र हुको एकीटेट 1-1 गोल गरे। खेलको 5 मिनेटमा हुगोले गोल गर्दै पिएसजीलाई सुरुवाती अग्रता दिलाएका थिए। 72 मिनेटमा मेक्सीले गोल गर्दै पिएसजीलाई 2-0 जित दिलाए। एसिनरेट रेफ्रीले मेक्सीको गोललाई अफसाइड थिए पनि भिडियो असिस्टेड भिएआर रेफ्रीले गोल दिएको थियो। खेलमा अर्का स्टार नेमारले तेस्रो गोल गरेका थिए तर सो गोल अफसाइड भयो। विश्वकप उपाधि जितेपछि मेक्सीले एपिएफबाट पहिलो खेल खेलेका थिए। जितसँगै एपिएफले शीर्ष स्थानमा 6 अङ्कको अग्रता बनाएका छन्। पिएसजीले 18 खेलमा 47 अङ्क जोडेको छ। 8 अङ्क जोडेर पुछारमा छ।